हेलो एभ्रिबडी गाइज, आजको भिडियोमा हामीले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एकाउन्टिङ ग्रुप अन्तर्गत एडभान्स फाइनेन्सियल एकाउन्टिङ भनेको उच्च तपाईँहरूको लेखाविधि भनौँ यो हाम्रो सब्जेक्ट रहेको छ। एडभान्स फाइनेन्सियल एकाउन्टिङ भनेर भन्छ। ओके, यसको बारेमा अब हामीले यो सब्जेक्ट कोड रह्यो र फुल मार्क्स 100, पास मार्क 35 रहेको छ। लेक्चर आवर 150 छ। जनरली अब यो कोर्सको अब्जेक्टिभ के हो भन्दाखेरि मोस्टली स्टुडेन्टहरूलाई यसको बारेमा जस्तै एकाउन्टिङ प्रिन्सिपल, एकाउन्टका लेखाका सिद्धान्तहरूको बारेमा ज्ञान प्रोभाइड गर्नु, त्यसको अवधारणा कन्सेप्टको बारेमा र त्यसमा टेक्निक्सहरू कस्ता छन्, विभिन्न जो हामीलाई एप्लिकेबल छन् र ती सबै कन्सेप्टहरू ज्ञान प्रोभाइड गरेर हामीले अब स्टुडेन्टहरूको चाहिँ सिप डेभलप स्किल एबिलिटी भन्छ, यानि कि डेभलप एबिलिटी र सिप अर्थात् तिनीहरूको क्षमताको विकास गरी प्र्याक्टिकल वर्क सिचुएसनमा तिनीहरूलाई लगाउने काम गरेर यो कोर्स आएको हो। जस्तै यो कोर्स हामीले कम्प्लिट गरिसकेपछि स्टुडेन्टहरूले चाहिँ अब गभर्मेन्ट एकाउन्ट, सरकारी एकाउन्टको बारेमा के अरे सरकारी एकाउन्ट भनेको एकाउन्टिङ भनेको अब त्यो गभर्मेन्ट लेखाको बारेमा ज्ञान हुने भयो। अब नेसनल एकाउन्टिङ भनेको राष्ट्रिय लेभलको, नेसनल एकाउन्टिङ स्ट्यान्डर्ड भनेको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भन्छ। जनरली नेपालमा रहेका एकाउन्टिङ स्ट्यान्डर्डहरूको बारेमा, लेखामानहरूको बारेमा ज्ञान हुने भयो। अन्तर्राष्ट्रिय इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डको बारेमा पनि ज्ञान हुने भयो। त्यसपछि यो कोर्सले तपाईँहरूलाई जनरली हामीले साउन्ड एकदम राम्रो ज्ञान दिएर हाम्रो नयाँ एकाउन्टिङ ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुराहरूको बारेमा गर्छ। जनरली यो हामीले अब योले के गर्छ भने हाम्रो बिजनेस कम्बिनेसनहरूलाई बिजनेस कम्बिनेसन्स एन्ड बिजनेस कम्बिनेसनको बारेमा यो एकदम इम्पोर्टेन्ट यहाँनिर हेर्नु होला। बिजनेस कम्बिनेसनको बारेमा कन्सेप्ट भनेको अवधारणालाई हामीले अन्डरस्ट्यान्ड भनेको बुझाउने काम गर्ने, हेल्प भनेको सहयोग गर्छ भनेको। अनि साथसाथै यसले कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट पनि बनाउन मद्दत गर्छ, जुन तपाईँहरूले अब एमबिएस फोर्थ सेमिस्टरको फाइनेन्स एकाउन्ट भन्ने सब्जेक्ट भनौँ, अर्थात् त्यो एकाउन्ट भन्ने सब्जेक्टमा पनि पछि काम लाग्ने गर्छ, जुन कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि। त्यस कारणले अब भनेको के हो कि अब जनरली यसको बारेमा तपाईँहरूले बिजनेस कम्बिनेसन भनेको एनएफआरएस 3 भन्छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड 3ले के भन्छ, बिजनेस कम्बिनेसन जो भित्र एमल्गमेसनदेखि लिएर एब्जर्प्सनदेखि लिएर अहिलेको मर्जरदेखि लिएर तपाईँहरूले विभिन्न कुराहरूको जुन करेन्टली सिनारियोमा धेरैभन्दा इमर्जिङ, च्यालेन्जिङ र हामीलाई चाहिएका कुराहरूको बारेमा हामीले ज्ञान प्राप्त गरेर एउटा वान अफ द बेस्ट लेखापाल बन्न सकिने कोर्स रहेको छ। तपाईँहरूको यो बिबिएस फोर्थ इयरको ओल्ड कोर्सकै गरेर आएको, नयाँ कोर्सको त बिबिएस फोर्थ इयरमा त त्यो मान्छेहरू नै थर्ड इयरमा छन् नि त। अब तिनीहरू फोर्थ इयरमा गयो भने हामी भिडियोहरू यस्तै बनाउँला एडभान्स फाइनेन्सियल एकाउन्टिङको। र इफ पोसिबल म धेरै जस्तो च्याप्टरहरूको भिडियो पनि बनाउन ट्राई गर्छु। अब हाम्रो इक्जाम ओरिएन्टेड भएर अब कोर्सको डिस्क्रिप्सनभित्र हेर्दाखेरि तपाईँहरूले यो कोर्सभित्र जनरली हाम्रो एडभान्स फाइनेन्सियल एकाउन्टिङको बारेमा, अनि कम्पनी एकाउन्ट कसरी बनाउने, अनि गुडविल सेयरहरूको भ्यालुएसन कसरी गर्ने, अनि एकाउन्टिङ ट्रिटमेन्ट कसरी गर्ने, नयाँ ट्रेन्ड कस्तो छ, एकाउन्टिङ कन्ट्र्याक्ट एकाउन्टिङ भनेको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट बिबिएस सेकेन्ड इयरमा अहिले चाहिँ नयाँ कोर्समा पनि छ कि यो यस्तै। तर कन्ट्र्याक्ट एकाउन्ट भनेको अब जनरली सहमति गर्दाखेरि रियल इस्टेट कम्पनीदेखि लिएर विभिन्न कुरामा सहमति गर्दाखेरि तपाईँहरूले कन्ट्र्याक्ट खातापाता कसरी बनाउने भन्ने त जान्नु पऱ्यो नि त। त्यसका भोलि अब जस्तै पप्पो कन्स्ट्रक्सन नेपालको एउटा इक्जाम्पल दियो, एउटा कन्स्ट्रक्सन कम्पनी छ, त्यहाँ काम गऱ्यो भने कन्स्ट्रक्सन एकाउन्ट नै आउँदैन भने चाहिँ म्यानेजर भएर के गर्ने त। त्यस कारणले यो बिबिएस फोर्थ इयरको यो सब्जेक्टमा हामीले त्यसको बारेमा डिटेल ब्रत रूपमा प्र्याक्टिकल्ली याद हुने गरेर पढ्नेछौँ। एकाउन्टिङ फर नन प्रफिट वर्क, यो त यतिको इम्पोर्टेन्ट छ। नेपालमा आइएनजिओ एनजिओदेखि लिएर विभिन्न नेपालमा रहेका नन प्रफिट अर्गनाइजेसन भनेको एनपिओ भन्छ सर्टकटमा, नट मेकिङ फर प्रफिटको लागि नगरिकन हाम्रो समाजको कल्याण हितका समाजको लागि इस्टाब्लिस भएका अर्गनाइजेसनहरूलाई नन प्रफिट अर्गनाइजेसन भन्छ। यिनको बारेमा इन्कम एक्सपेन्डिचरदेखि लिएर अनि रिसिप्ट पेमेन्ट एकाउन्टदेखि लिएर के एकाउन्ट बनाउनु पर्छ यसको बारेमा पुरा डिटेलली थाहा हुनु पऱ्यो। ओके गाइज, गभर्मेन्ट एकाउन्टिङ नेपालमा सरकारी लेखा कसरी गरिन्छ त, यो त नभइकन नहुने हो। त्यो भएर हामीले सबै कुराहरू यतिको इम्पोर्टेन्ट हामीलाई चाहिने कुरा हो लेखापालमा।
अर्थात् हामीले के म्यानेजर भएर जे भए पनि हामीलाई चाहिने कुराहरू पढ्नुपर्ने हुन्छ। र कोर्सको डिटेल हेर्दाखेरि तपाईँहरूलाई इन्ट्रोडक्सनमा छ 10वटा लेक्चरहरू हुने गर्थ्यो रे, जसमा अब इन्ट्रोडक्सन भनेको के गर्छ भने मिनिङ, अब्जेक्टिभ एन्ड इम्पोर्टेन्स एन्ड फङ्सन अफ फाइनेन्सियल एकाउन्टिङ। अब फाइनेन्सियल एकाउन्टिङको मिनिङ के हो, उद्देश्य के हो, र यसको तपाईँहरूको वित्तीय लेखा विधि भनौँ, यसको चाहिँ तपाईँहरूलाई मिनिङ, अर्थ, अब्जेक्टिभ, उद्देश्य, इम्पोर्टेन्स, महत्त्व, फङ्सन, कामहरू के हुन्, अनि त्यसपछि एकाउन्टिङ प्रिन्सिपल भनेको लेखाका सिद्धान्तहरू, कन्सेप्ट एन्ड कन्भेन्सन भनेको अवधारणाहरू र कन्भेन्सनहरू, ग्याप भन्छ यो एकदम इम्पोर्टेन्ट। ग्याप भनेको जनरली एक्सेप्टेड एकाउन्टिङ प्रोफेसनहरूको लागि, जस्तै ग्याप भनेको युएस बेस्ड ग्याप हुन्छ कि यो अनुसारले योले नियमहरू, प्रिन्सिपलहरू भन्छ एकाउन्टका बारेमा। अर्को तपाईँहरूलाई यसको बारेमा पनि म डिटेलली डिस्कस गरौँला गाइज। एकाउन्टिङ स्ट्यान्डर्ड भन्छ, जुन अब हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 1 देखि लिएर अब हाम्रो कतिसम्म यो कोर्स स्टडीमा छ त्यसको बारेमा हामीले डिटेल बृहत रूपमा यहाँ छलफल गरौँला। नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भनेर NAS सर्टकटमा भन्छ, यो नेपालमा रहेका लेखामानको बारेमा रह्यो भने अन्तर्राष्ट्रिय लेभलका लेखामानको बारेमा पनि हुन्छ, न कि नेपालको मात्र सीमित रहेर। नेपाल इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड IAS अनुसार रह्यो भने रिलेटिभ एस्पेक्ट अफ NAS र IAS र NASमा के रिलेटिभ छन् त जनरली म भनिदिन्छु। अब नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भनेको अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड एकाउन्टिङ स्ट्यान्डर्डबाटै एडप्टेड भर्जन, इट इज नट अ कन्भर्जन भर्जन इन केस अफ नेपाल कन्टेस्टमा चाहिँ यो कन्भर्ज भनेको त्यहाँबाट लिएर हाम्रो देशमा त्यसको मोडिफाई गरेर चिरफार गरेर के गरेर नयाँ परिवर्तन गरे कन्भर्ज हुन्छ। तर हाम्रो जनरली नेपालमा रहेको NFRS अर्थात् NASहरू भनेका अन्तर्राष्ट्रिय लेभलकै हुन्छन्, त्यो भएर नेपालको एकाउन्टेन्ट भनेको अन्तर्राष्ट्रिय लेभलकै एकाउन्टेन्ट मानिन्छ जनरली एज पर दिस कोर्स। त्यो भएर त त्रिभुवन युनिभर्सिटीलाई तपाईँहरूको अन्तर्राष्ट्रिय लेभलमै चाहिँ नम्बर अफ स्टुडेन्टको रूपमा चाहिँ फर्स्टमा मानियो। तर चाहिँ अब जुनसुकै देशका विश्वविद्यालयले पनि यदि रिकग्नेसन खोज्छ भने यु सुड हेभ यु क्वालिफाई फ्रम त्रिभुवन युनिभर्सिटी, द्याट सुड बी फ्रुटफुल फर यर करियर। लेट मी हियर एक्सप्लेन च्याप्टर नम्बर 2 प्रिपेरेसन अफ कम्पनी एकाउन्ट। अब कम्पनी एकाउन्टको बारेमा त यत्तिको इम्पोर्टेन्ट च्याप्टर हो, 36वटा लेक्चरहरू छ, सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा धेरै मार्क्स वेटेज भएको च्याप्टर पनि यही हो गाइज। यसको लागि म यो हाम्रो के भन्छ अब तपाईँहरूको इन्टरनल रिकन्स्ट्रक्सनदेखि लिएर तपाईँहरूको एमल्गमेसनदेखि लिएर विभिन्न कुराहरू म यसमा जनरली पोसिबल छ भने भिडियोहरू पनि बनाउन सक्छु। र तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यो च्यानल भनेको म्यानेजमेन्टको एउटा हरेक भिडियोहरू यत्तिकै पाइने च्यानल हो। अब हेर्नुहोला, कम्पनी एक्सपान्सन थ्रु एमल्गमेसन एन्ड एब्जर्प्सन। कम्पनी एक्सपान्सन, एमल्गमेसन र एब्जर्प्सनद्वारा तपाईँहरूले कम्पनीको एक्सपान्सन गर्ने कुराहरू भन्छ। एमल्गमेसन भनेको के हो, जस्तो अर्कै नाम छ यो। एमल्गमेसन भनेको के हो भन्दाखेरि दुई वा दुईभन्दा कम्पनीहरू आफ्नो अस्तित्व रहने गरेर या नरहने गरेर एउटा नयाँ कम्पनीको अस्तित्वको रूपमा फर्मेसन भएर यिनीहरूले कम्पनीमा ट्रान्जेक्सन, कम्पनी ऐनअनुसार रहेर यिनीहरूले एउटा कम्पनीको रूपमा दर्ता भएर यिनीहरू कम्पनीको रूपमा बजारमा आएर आफ्नो ट्रान्जेक्सनहरू गर्छन् भने त्यसलाई एमल्गमेसन भन्छ। भने द नेक्स्ट कन्सेप्ट इज यर एब्जर्प्सन। एब्जर्प्सन भनेको चाहिँ एउटा कम्पनीले अर्को कम्पनीलाई एब्जर्प्सन गर्ने। यसमा चाहिँ नयाँ कम्पनीको के कन्सेप्ट भन्दाखेरि पनि अब अर्को कन्सेप्टको अस्तित्व नजाने गरेर फर्मेसन भएर हुने कम्पनी। अब यो एब्जर्प्सन, एमल्गमेसन अन्त इन्टरनल रिकन्स्ट्रक्सन, एक्सटर्नल रिकन्स्ट्रक्सन के हो भनेर म भिडियोमै प्रष्ट पारौँला। यदि अब यो भिडियोजहरू अपलोड गर्यो भने पर्चेज कन्सिडरेसन भनेको PC निकाल भन्छ। पर्चेज कन्सिडरेसन निकाल्ने 2 वा 3टा मेथडहरू हुन्छन्, जस्तै एउटा मेथड भनेको तपाईँहरूको नेट एसेट मेथड, अर्को भनेको नेट पेमेन्ट मेथड, अर्को भनेको स्वाप रेसियो मेथड अर्थात् रेसियो एक्सचेन्ज मेथड भनेर भनिन्छ। यी 3वटा मेथडबाट जनरली नेपालमा रहेर तपाईँहरूले कम्पनी रिजल्भ गरेर आयो भने पर्चेज कन्सिडरेसन निकाल्न सक्नुहुन्छ साथीहरू। त्यसपछि नेक्स्ट भनेको तपाईँहरूको कन्सेप्ट एन्ड डिटर्मिनेसन। ओके, यसको बारेमा पर्चेज कन्सिडरेसन कसरी, डिटर्मिनेसन भनेको PC कसरी निकाल्ने,
त्यसको अवधारणा के हो यसको बारेमा पुरै थाहा हुनु पर्यो। अहिले नै धेरै कुरा थाहा भइसक्यो होला तपाईँहरूलाई। एकाउन्टिङ ट्रिटमेन्ट इन द बुक्स अफ बोथ द पर्चेजिङ एन्ड भेन्डर कम्पनी। ओके, पर्चेजिङ कम्पनी भनेको जो कम्पनीले पर्चेज गर्छ र अर्को एमल्गमेसन इन केस अफ पर्चेज एउटा हुन्छ भने गाइज अर्को एमल्गमेसन इन केस अफ तपाईँहरूको मर्जर हुन्छ। अघि मर्जर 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 इन केस अफ मर्जर र इन केस अफ पर्चेज। अब मर्जरको केसमा चाहिँ 9वटा कन्डिसन, यदि 9वटा कन्डिसन फुलफिल भयो भने कम्पनी मर्जरमा जान्छ। अथवा 9वटा या कतिवटा कन्डिसन, 5-6वटा कन्डिसनमा पछि कम्पनी ऐनको अनुसार भन्ने बेला भनौँला। अहिले म ओरल्ली यत्तिकै भनिरहेको, स्प्रेड गरिरहेको गाइज। त्यस कारणले तपाईँहरूले चाहिँ पर्चेजिङको केसमा हो भने एकाउन्टिङ ट्रिटमेन्ट कसरी गर्ने त यो कुरा रह्यो भने प्रिपेरेसन अफ ब्यालेन्स सिट बाई द पर्चेजिङ कम्पनी। पर्चेजिङ कम्पनीको बुकमा तपाईँहरूले ब्यालेन्स सिट कसरी बनाउने त यो कुरा हामीले सिक्नु पर्यो। इन्टरनल र एक्सटर्नल रिकस्टिङ वान अफ द इम्पोर्टेन्ट टपिक सुड बी यु हेभ टु कन्सन्ट्रेट एन्ड नोटेड टु हियर गाइज। इन्टरनल रिकस्टिङ एक्सटर्नल रिकस्टिङ यहाँबाट 15 मार्क्स 10 मार्क्सको न्युमेरिकल आउँछ। त्यो भएर मिनिङ हेर्नु होला, त्यसको इम्पोर्टेन्स के छ, महत्त्व के छ। निड एन्ड एकाउन्टिङ ट्रिटमेन्ट एन्ड ब्यालेन्स सिट आफ्टर रिकन्स्ट्रक्सन भइसकेपछि तपाईँहरूले किन चाहिन्छ, के इम्पोर्टेन्ट के मिनिङ हो र यो तपाईँहरूको ब्यालेन्स सिट बनिसकेपछि चाहिँ यसको एकाउन्टिङ ट्रिटमेन्ट कसरी गरिन्छ। ट्रिटमेन्ट भनेको एकाउन्टिङ खातापाता कसरी गराइन्छ। एक्सपान्सन थ्रु सब्सिडरी कम्पनी भनेको होल्डिङ कम्पनी। के हो त होल्डिङ कम्पनी, के हो सब्सिडरी कम्पनी। होल्डिङ कम्पनी भनेको जो कम्पनीले आफ्नो मेजोरिटी अफ कन्ट्रोल ओभर अर्को कम्पनीमा राख्छ भने त्यसलाई होल्डिङ कम्पनी भन्छ। इन केस अफ तपाईँको डिसिजन मेकिङ नम्बर अफ सेयर होल्डरदेखि लिएर विभिन्न मेजोरिटी अफ इन्फ्लुएन्स हुने गरेर यदि कुनै पनि कम्पनीले ए कम्पनीले बी कम्पनीलाई होल्ड गर्छ भने दिस इज कल्ड होल्डिङ कम्पनी। द नेक्स्ट वान हुम द होल्डिङ कम्पनी होल्ड, द नेक्स्ट वान इज यर सब्सिडी। के भनेको इङ्ग्लिसमा भन्दाखेरि सब्सिडरी कम्पनी भनेको जो कम्पनीलाई होल्डिङ कम्पनीले तपाईँहरूको होल्डिङ कम्पनीले होल्ड गरेको छ त्यो अर्कोवाला सब्सिडरी कम्पनी एटोमेटिकली भइहाल्यो। त्यसपछि गाइज तपाईँहरूले हामीले यसको बारेमा के थाहा हुनु पर्यो भन्दाखेरि कन्सेप्ट अफ होल्डिङ कम्पनी एन्ड सब्सिडरी कम्पनी। होल्डिङ कम्पनी र सब्सिडरी कम्पनीको अवधारणा के छ यसको बारेमा पनि हामीले ज्ञान हुनुपर्ने हुन्छ अन्डर द युनिट नम्बर 2 प्रिपेरेसन अफ कम्पनीको एकाउन्टमा। अनि प्रिपेरेसन अफ कन्सोलिडेटेड ब्यालेन्स सिट बाई होल्डिङ कम्पनी आफ्टर कन्सिडरेसन अफ प्री एक्विजिसन र पोस्ट एक्विजिसन प्रॉफिट। पोस्ट एक्विजिसन प्रॉफिट र प्री एक्विजिसन प्रॉफिट। एक्विजिसन भनेको एउटा कम्पनीले अर्को कम्पनीबाट अब प्रॉफिटहरूलाई ल्याउनुलाई एक्विजिसन भन्छ के गाइज। ओके, अब यसमा हामीले कन्सोलिडेटेड ब्यालेन्स सिट स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ के। यो रह्यो। अर्को माइनोरिटी इन्ट्रेस्टहरू, कस्ट अफ कन्ट्रोल, गुडविल, क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ भनेको जगेडा भन्छ, रिजर्भ भनेको क्यापिटल भनेको पुँजीको जगेडा भन्छ। रिभ्यालुएसन अफ एसेट, एसेटको रिभ्यालुएसन कसरी गर्ने। अनि डिभिडेन्ड फ्रम द सब्सिडी कम्पनी, कुनै पनि सब्सिडी कम्पनीबाट डिभिडेन्ड लाभांश आयो भने। इन्टर कम्पनी डेप्टको बारेमा गाइज तपाईँहरूले, अनि अनरियलाइज प्रॉफिटको बारेमा, अनि प्रिपेरेसन अफ एकाउन्ट फ्रम इनकम्प्लिट रिकर्ड, सिङ्गल एन्ट्री सिस्टमको बारेमा पनि कम्पनी एकाउन्ट भन्ने च्याप्टरभित्र पढ्नुहुन्छ, जहाँबाट तपाईँहरूलाई सिङ्गल एन्ट्रीबाट पनि क्वेसन 10 मार्क्सकै सोधिदिन सक्छ। दिस इज द वान अफ द मेन इम्पोर्टेन्ट फर सेक्युरिङ बेटर मार्क फ्रम दिस च्याप्टर, द्याट इज द युनिट नम्बर 2 एन्ड युनिट नम्बर 3 तर्फ लागौँ। 14वटा लेक्चर आवर रहेको छ र यसको बारेमा भ्यालुएसन अफ गुडविल एन्ड स्टार्ट सेयर भन्छ। गुडविलको भ्यालुएसन कसरी गर्ने, सेयर र गुडविल एन्ड सेयर भनेको गुडविल कसरी निकाल्ने र भ्यालुएसन कसरी, सेयरको भ्याल्यु कसरी गर्ने भन्ने कुराहरू को च्याप्टरभित्र गुडविल निकाल्नु पर्ने हुन्छ। अब गुडविल भिन्न सुपर प्रॉफिट मेथडदेखि लिएर नर्मल प्रॉफिट मेथडदेखि लिएर विभिन्न क्यापिटलाइजेसन मेथडदेखि लिएर विभिन्न एन्युटी मेथडदेखि लिएर विभिन्न मेथडहरू हामीलाई अब अवगत भएकै हो, किनकि अब इक्जामको बेला त हामीलाई हरेक कुराहरू थाहा छ गाइज। त्यो भएर भ्यालुएसन अफ गुडविल एन्ड सेयरको बारेमा हेर्नु होला। गुडविलको कन्सेप्ट, गुडविल भनेको एउटा इन्टेन्जिबल एसेट हो भन्ने त हामी सबैलाई थाहा भएको अवगत नै हो। अब गुडविल भनेको कन्सेप्ट, यसको अवधारणा, निड अफ भ्यालुएसन र गुडविल भ्यालुएसन किन गरिन्छ त, यतिको कन्सेप्चुअल्ली त्रिभुवन युनिभर्सिटीले हामीलाई यो सिलेबस गरेको छ। इट विल बी सो ब्युटिफुल सिलेबस। लेट मी हियर एक्सप्लेन द नेक्स्ट पार्ट वी विल मुभ फरवर्ड, द्याट इज द फ्याक्टर एफेक्टिङ द भ्याल्यु अफ गुडविल एन्ड एकाउन्टिङ ट्रिटमेन्ट। ओके, एकाउन्टिङ ट्रिटमेन्ट गर्दाखेरि र भ्याल्यु अफ गुडविल निकाल्दाखेरि के फ्याक्टरहरू छन्। मेथड अफ इभ्यालुएटिङ गुडविल, अनि गुडविल इभ्यालुएसन गर्दाखेरि कुन कुन मेथड छन्। एभरेज प्रॉफिट मेथड, सुपर प्रॉफिट मेथड,
क्यापिटलाइजेसन मेथड, ओके। अनि एन्युटी मेथड, भ्यालुएसन अफ सेयर, कन्सेप्ट एन्ड निड, फ्याक्टर एफेक्टिङ भ्यालुएसन अफ सेयर, मेथड अफ भ्यालुएसन अफ सेयर, नेट एसेट मेथड, इल्ड मेथड, अर्निङ क्यापेसिटी मेथड, के भनेको छ नि त, यो सबै मेथडहरू पढ्नुपर्ने छ। गुडविलको बारेमा यतिको ज्ञान रहेछ। अर्को तपाईँहरूलाई ज्ञानको ज्योतिको नेक्स्ट टपिक भनेको युनिट नम्बर 4 न्यू ट्रेन्ड इन एकाउन्टिङ। 28वटा लेक्चर रहेको च्याप्टरभित्र ह्युमन रिसोर्स एकाउन्टिङ भनेको मानव संशोधन लेखाको बारेमा, अवधारणा, अब्जेक्टिभ, उद्देश्य, बेनिफिट भनेको फाइदा, एचआरए ह्युमन रिसोर्स एकाउन्टिङको। अर्को भ्यालुएसन अफ ह्युमन रिसोर्स, हिस्टोरिकल कस्ट एप्रोच, रिप्लेसमेन्ट कस्ट एप्रोच, अपर्च्युनिटी कस्ट, स्ट्यान्डर्ड कस्ट एप्रोच, प्रेजेन्ट भ्याल्यु एप्रोच, सोसियल एकाउन्टिङ। अर्को कन्सेप्ट एन्ड एप्रोच, सोसियल रिस्पोन्सिबिलिटी अफ बिजनेस, मेजरमेन्ट अफ सोसियल कस्ट बेनिफिट, सोसियल एकाउन्ट र ब्यालेन्स सिटहरूदेखि लिएर इन्भाइरोमेन्ट एकाउन्टिङ, कन्सेप्ट, निड, स्कोप, फर्म, इलिमेन्ट, इन्भाइरोमेन्ट एकाउन्टिङको फरेन्सिक एकाउन्टेन्ट, वाउ। अनि कन्सेप्ट, फङ्सन, निड, फरेन्सिक एकाउन्टिङको बारेमा, डिटेक्सन टेक्निक युज इन फरेन्सिक एकाउन्टिङ, क्रिटिकल एस्पेक्ट फलोड बाई वाइल कन्डक्टिङ द फरेन्सिक एकाउन्टिङको बारेमा पनि तपाईँहरूले च्याप्टर नम्बर 4 मा चाहिँ पढ्न सक्नुहुन्छ भने च्याप्टर नम्बर 5 मा गाइज एकाउन्टिङ फर कन्ट्र्याक्ट। म अब यसपछि कुन च्याप्टरबाट कति मार्क्स आउँछ त्यो पनि भनौँला सरसर्ती। अहिले पहिला यो हामी चाहिँ यो हेरौँ। यसको चाहिँ तपाईँहरूले जस्तै के भन्दाखेरि एकाउन्टिङ फर कन्ट्र्याक्ट वान अफ द इम्पोर्टेन्ट, तपाईँहरूलाई एकदम सिधै यसमा 2-3टा कन्सेप्ट मात्र अलिक क्रिटिकल हुन्छ। अदरवाइज त सिधै कन्ट्र्याक्टको 2टा एकाउन्ट बनाउने, डबल आइपी एकाउन्ट बनाउने, ब्यालेन्स सिट बनाउने, सिद्धियो बस, ओके। यसमा खर्च कन्ट्र्याक्ट एकाउन्टको डेबिट साइड जान्छ। अनि इन्कम अर्थात् अब बाँकी रहेका के अरे डबल आइपी साइटहरूमा यस्ता विभिन्न कुराहरू भनेका बाँकी रहेका त्यसको क्रेडिट साइडमा रहन्छ। अब एकाउन्टिङ फर कन्ट्र्याक्टभित्र मिनिङ एन्ड कन्सेप्ट अफ कन्ट्र्याक्टको मिनिङ र कन्सेप्ट के छ, अवधारणा, यसको बारेमा। क्यालकुलेसन अफ प्रॉफिट फर कम्प्लिट र इनकम्प्लिट कन्ट्र्याक्ट। अब यो पर्सेन्टेज अफ कम्प्लिसन भन्ने पनि हामीलाई याद हुनुपर्ने हुन्छ, जो एउटा अब फर्मुला नै हुन्छ त्यो निकाल्ने, ओके। अब यो पछि यसको म भिडियोहरू म 3-4टा च्याप्टरको फुल इफ पोसिबल हाल्न पनि सक्छु इक्जाम नजिक आउँदाखेरि। एकाउन्टिङ ट्रिटमेन्ट भनेको कन्ट्र्याक्ट एकाउन्ट कसरी बनाउने, कन्ट्र्याक्टिङ एकाउन्ट कसरी बनाउने, डबल आइपी एकाउन्ट कसरी बनाउने, ब्यालेन्स सिट कसरी बनाउने, ओके। ब्यालेन्स सिट चाहिँ अब इन्कम्प्लिट कन्ट्र्याक्ट हो भने चाहिँ यो हाम्रो एउटा कन्सेप्ट छ, डेबिट जो क्रेडिट नहुन पनि सक्छ, ओके गाइज। कम्प्लिटै भएन। त्यसपछि हामीले अब यो चाहिँ यो प्रोजेक्ट वर्क अर्को रह्यो, यो के युनिट नम्बर 6 रहेको छ गाइज तपाईँहरूको एकाउन्टिङ फर नन प्रॉफिट एनपिओको एकाउन्टिङ बनाउनु पर्ने। यसको कन्सेप्ट के हो, फिचर के हो, फिचर भनेको विशेषता, कन्सेप्ट अवधारणा, क्यारेक्टरिस्टिक भनेको यसको बारेमा। अब फिचर अर्थात् क्यारेक्टरिस्टिक एउटै हो। एनपिओको नन प्रॉफिट अर्गनाइजेसनको एकाउन्टिङ प्रोसिजर अफ एनपिओको रिसिप्ट मेनेजरको इन्कम एक्सपेन्ड ब्यालेन्स सिट, यी 3टा कुरा हो मेनली बनाउन आयो। 10 मार्क्समा आयो भने पनि यो क्वेसन यो च्याप्टरबाट। अब गभर्मेन्ट एकाउन्टिङ इन नेपालमा सरकारी खाता कसरी मेन्टेन गरिन्छ त्यसको बारेमा, कन्सेप्ट एन्ड अब्जेक्टिभ अफ फिचर अफ गभर्मेन्ट एकाउन्टिङ यसको बारेमा। अर्को चाहिँ हिस्टोरिकल डेभलपमेन्ट अफ गभर्मेन्ट एकाउन्टिङको बारेमा, प्रेजेन्ट एकाउन्टिङ सिस्टम इन्क्लुडिङ तपाईँहरूको ट्रेजरी एकाउन्टिङ सिस्टम। अर्को कन्सेप्ट, अब्जेक्ट एन्ड इम्पोर्टेन्स अफ एकाउन्टिङ सिस्टमको बारेमा, कम्पेरिजन विथ द कमर्सियल एकाउन्टिङको बारेमा, प्रिपेरेसन अफ रिपोर्ट अफ इन्कम एक्सपेन्डिचरको बारेमा, रोल अफ कन्ट्रोलर अडिटर जनरल नेपालमा रहेको महालेखाको कार्यालय भन्छ, के भन्छ, अडिटर जनरल एजी भन्छ। अडिटर जनरल भनेको अब महालेखा परीक्षण कार्यालय के भन्छ कि अब तिनीहरूको रोल के हो त्यो पनि रह्यो। आफ्टर कम्प्लिसन अफ 4th इयर के भन्छ, कन्सल्टेसन क्लास स्टुडेन्ट हेभ टु प्रिपेयर सबमिट वर्क दे आर स्पेसलाइज एन्ड सब्जेक्ट टिचर हेभ बिन डिस्कस टु द टपिक प्रोजेक्ट एभाइलेबल 10 लेक्चर। यो प्रोजेक्ट वर्क रहेछ 10 लेक्चरको हो। यो रह्यो तपाईँहरूको एडभान्स्ड फाइनेन्सियल उच्च फाइनेन्सियल वित्तीय लेखा भनौँ लेखा विधि भन्ने सब्जेक्टमा 100 फुल मार्क्स अनि पास मार्क्स चाहिँ कति छ अरे 35। इन्ट्रोडक्सनबाट तपाईँहरूले चाहिँ अब हामी च्याप्टरको कति मार्क्स आउँछ भन्दाखेरि हेर्नु होला।
यो इन्ट्रोडक्सन भन्ने च्याप्टर छ नि, यो च्याप्टरबाट चाहिँ तपाईँहरूलाई कति मार्क्स आउँछ, 4 मार्क्सको आउँछ। थ्योरी बेस हो यो। ओके, अब यो एकाउन्टिङ स्ट्यान्डर्ड भनेको ग्याप भनेको के हो, नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो, अनि आइएएस भनेको के हो, यस्तै यस्तै कुराहरूको बारेमा हुन्छ। अर्को हाम्रो युनिट नम्बर 2 मा चाहिँ तपाईँहरूको एमल्गमेसन एब्जर्प्सन रिकन्स्ट्रक्सन भन्दाखेरि पनि प्रिपेरेसन अफ कम्पनी एकाउन्ट भनेको एमल्गमेसन छ, यता एब्जर्प्सन छ, इन्टर्नल रिकन्स्ट्रक्सन, यी 3वटा मेन च्याप्टर छ जो जनरली यसमा चाहिँ 20 देखि 25 मार्क्सको आउँछ के। यसमा 10 मार्क्स 15 मार्क्सकै न्युमेरिकल पनि आउन सक्छ। यो न्युमेरिकल पनि आउँछ, थ्योरी पनि दुइटै आउन सक्ने सम्भावनाको च्याप्टर हो। इम्पोर्टेन्ट च्याप्टर, यति इम्पोर्टेन्ट हो, हिट लिस्टेड च्याप्टर भन्दा नि 5 स्टार ठोकिने हुन्छ यहाँनिर। अनि 3 नम्बरमा चाहिँ तपाईँहरूको होल्डिङ कम्पनी, के अरे होल्डिङ कम्पनी भन्दाखेरि पनि यो के अरे होल्डिङ कम्पनी पनि यसमै रह्यो। ओके, यहाँनिर कहाँ हो, यो होल्डिङ कम्पनीदेखि लिएर यो च्याप्टरमा हाम्रो 15 भनेको। अब यो च्याप्टर भनेको त तपाईँहरूको 25-30 मार्क्सको पनि आउन सक्ने हो नि त, यस्तो च्याप्टर हो कि त्यो। अनि इम्पोर्टेन्ट पनि छ, न्युमेरिकल आउने म्याक्सिमम। अर्को चाहिँ तपाईँहरूको चाहिँ भ्यालुएसन अफ गुडविल र सेयर, भ्यालुएसन अफ गुडविल र सेयर भन्छ। भ्यालुएसन अफ गुडविल सेयरमा 5 मार्क्सको न्युमेरिकल आउन सक्छ, प्लस थ्योरी पनि आउन सक्छ यहाँबाट। अनि गुडविल क्यालकुलेसन गर यस्तो यस्तो भनेर। त्यसपछिको च्याप्टर भनेको न्यू ट्रेन्ड इन एकाउन्टिङ भनेको। अब यसमा चाहिँ अब मेनली के कुराहरू छ भन्दाखेरि यो च्याप्टरबाट तपाईँहरूले सोसियल एकाउन्टदेखि लिएर विभिन्न कुराहरूको यो च्याप्टरबाट चाहिँ हामीलाई अब न्यू ट्रेन्ड एकाउन्टिङबाट 2 मार्क्सको थ्योरी प्लस लङ थ्योरी सर्ट थ्योरी सोध्न पनि सक्ने सम्भावनाको यो थ्योरिटिकल च्याप्टर भनौँ। अनि त्यसपछि सोध्न सक्ने। त्यसपछिको तपाईँहरूको कन्ट्र्याक्ट कस्टिङ भन्छ, एकाउन्ट फर कन्ट्र्याक्ट भनेको। यहाँबाट चाहिँ तपाईँहरूकै कति मार्क्स सोध्छ भने गाइस 10 मार्क्सको न्युमेरिकल सोध्छ। एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन भनेको एनपिओ, एनपिओबाट पनि हामीलाई 10 मार्क्सको न्युमेरिकल सोध्न सक्ने सम्भावना र थ्योरी पनि 2 मार्क्स सोध्न सक्छ। त्यसपछि गभर्मेन्ट एकाउन्टिङबाट त हामीले अब कतिको मार्क्स एक्सपेक्ट गर्छौँ, 10 मार्क्सको न्युमेरिकल सोध्न सक्छ। त्यो इन्कम एक्सपेन्डिचर एकाउन्ट बनायो, खर्चको एउटा विवरण बनायो, यस्तै यस्तै सोध्न सक्छ। गभर्मेन्ट एकाउन्टिङको 5 मार्क्सको थ्योरी सोधेर तपाईँहरूलाई 100 मार्क्सको सोध्छ। जस्तै भेरी सर्ट भनेको चाहिँ 2 मार्क्सको हुन्छ, 10वटा हुन्छ भने। त्यसपछि सर्ट क्वेसन भयो र अनि लङ क्वेसन 15 मार्क्सका। यस्तै यो इक्जामको मोडल पनि हुन्छ। मोडल क्वेसन पनि म अब यही युट्युब च्यानलमा हाल्छु। र अहिले चाहिँ हामी सिलेबसको रूपमा बृहत रूपमा छलफल गऱ्यौँ। ओके गाइज, द्याट्स इनफ फर इयर एडभान्स फाइनेन्सियल रिपोर्टिङ एकाउन्टिङ BBS 4th इयरको एकाउन्ट ग्रुपको साथीहरूको लागि। ओके गाइज।